नमस्कार। आजको यस क्लासमा हामी कन्डिसनल सेन्टेन्स पढ्छौं। विशेष गरी मैले फोकस गरेको क्लास 9 को युनिट 2 र क्लास 12 को युनिट 10 मा रहेको छ यो। ओके, त म यहाँ मेटा ल्याङ्ग्वेजहरुको युज नगरिकन सिम्पल तरिकाले तपाईहरुलाई म यो बुझाउने कोसिस गर्ने छु। यो कन्डिसनल सेन्टेन्समा दुईटा पार्ट हुन्छ। एउटा हुन्छ इफ क्लज, ओके, र अर्को पार्ट हुन्छ मेन क्लज। है, इफ क्लज र मेन क्लज दुईटा पार्ट छ। यो इफ लाई हामी प्रोभाइडेड भनेर पनि भन्छौं र इफ भनेको अनलेस पनि हुन्छ। अनलेस भनेको इफ नट को सेन्समा, नेगेटिभ सेन्समा आउँछ। यो कुरा हो। अब यहाँ इफ क्लज को कुरा गर्ने हो भने दुई टाइपले चाहिँ यहाँ हुन सक्छ। जस्तो कि इफ क्लज तिर यदि V1 र V5 को युज भएको छ भनौं सिम्पल प्रेजेन्ट टेन्स, त त्यसो भए मेन क्लज तिर हामी V1 र V5 को युज गर्छौं जहाँ चाहिँ स्योर हुने घटना हुन्छ। स्योर हुने घटनामा, स्योर हुने घटना छ भने हामी इफ क्लज तिर यदि V1 V5 छ भने मेन क्लज तिर हामी V1 V5 को युज गर्छौं। र अर्को कुरा भन्दियौ, जनरल चाहिँ इफ क्लज अगाडि आउँछ र मेन क्लज पछाडि आइरहेको हुन्छ सेन्टेन्समा। तर यो जरुरी छैन कि हरेक टाइम इफ क्लज नै अगाडि आउँछ। प्राय जसो इफ क्लज अगाडि हुन्छ र मेन क्लज चाहिँ के हुन्छ त पछि आउँछ। अब यो जुन यहाँ मैले स्ट्रक्चर लेखेको छु, यो जुन एउटा रुल लेखेको छु, यसको चाहिँ एउटा एक्जाम्पल लिहाल्यो। एक्जाम्पलमा के छ, इफ यू heat water, it changes into vapor। हैन भाइ, इफ यू हीट वाटर, यदि वाटरलाई हिट गर्यो भने त्यो एकदम स्योर हो कि त्यो भेपरमा के हुन्छ, चेन्ज हुन्छ। है, त स्योर हुने घटना भएकोले गर्दा हामी यतातिर यदि V1 छ भने हामी यतातिर के गर्यौ, V5 को युज गर्यौ। र V1 V5 भनेको सिम्पल प्रेजेन्ट टेन्स हो। यो यू सँग चाहिँ हिट लागेको हो भने इट सँग चेन्जेस लागेको हो। यो फर्स्ट पार्ट थियो। यसैगरी हामी यसको सेकेन्ड कुरा गरौँ। सेकेन्ड स्ट्रक्चरमा जाउँ। हेर्नु है, सेकेन्ड स्ट्रक्चर छ, यदि यतातिर इफ क्लज तिर इज, एम, आर प्लस V4 है, यसलाई चाहिँ मेटा ल्याङ्ग्वेजमा भन्ने हो भने प्रेजेन्ट कन्टिन्युअस टेन्स भनिन्छ। त्यसैगरी हैज, हैव प्लस V3 है, यदि छ भने यसै प्रकारले हामी यो दुईटैको लागि के युज गर्ने रहेछौ त, यो है V1 र V5 कस्तोमा भन्दाखेरि यो पनि स्योर हुने घटना छ भने हुन्छ। जस्तो यसैले हामी लेख्न सक्थ्यौं, इफ यू आर हिटिङ वाटर इट चेन्जेस इन्टु भेपर। है, इफ यू आर हिटिङ वाटर इट चेन्जेस इन्टु भेपर, चाहे इफ यू हैव हिट वाटर इट चेन्जेस इन्टु भेपर। भनेको मतलब यो इज, एम, आर प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट टेन्स भए पनि हामी यो तरिकाले अगाडि बढाउन सक्छौं। अर्को एउटा पार्ट यसमा थपे मैले, V1 र V5 छ भने यसको विल प्लस V1 गरिन्छ। कस्तोमा त स्योर नहुने घटना है। यदि स्योर नहुने घटना छ भने हामी के गर्छौं, विल प्लस V1 गर्छौं। जसरी एक्जाम्पलको रूपमा लिने हो भने एउटा एक्जाम्पल लिदियौ, इफ you study hard you will pass
द एक्जाम। ओके हेरौँ है। अब यहाँ के गरिएको छ, स्टडी भनेको V1 भयो, तर यतातिर यु विल, यो सर्ट फर्म छ है, हामी डबल एल एपोस्ट्रोफ गरेर दिन सक्छौँ, विल नै हो यो। ओके, सो इफ यु स्टडी हार्ड यु विल पास द एक्जाम। यसरी चाहिँ हामी के गर्न सक्छौँ, स्योर नहुने, यदि स्टडी हार्ड गर्छ भने ग्यारेन्टी छैन कि पास हुन्छ नै, किनभने स्टडी गर्ने त सबै स्टडी एकदम मेहनतले गरे हुन्छ, तर जरुरी छैन कि पास हुन्छ नै हैन। अब त्यसै गरी एउटा अर्को कुरा गरेँ मैले यही ओके है। यसै अन्तर्गत के छ त, कहिलेकाहीँ V1 र V5 छ भने इफ क्लजतिर हामी यतातिर इम्पेरेटिभ सेन्टेन्सको पनि के गर्छौँ, युज गर्छौँ। इम्पेरेटिभ सेन्टेन्स भनेपछि के हुन्छ त, नर्मली यसमा चाहिँ डन्ट प्लस V1 र V1 बाट सुरु भएको सेन्टेन्सहरू युज हुन्छ। उदाहरणको लागि लेट मी गिभ यु वान एक्जाम्पल रिगार्डिङ दिस, जसरी कि if you see Ram, hey, tell him to meet me, tell him to meet me। हेर्नु यहाँ यस्तो पनि हुन्छ, सी छ नि यहाँ V1 हो, इफ यु सी राम, यदि रामलाई भेट्यो भने देख्यो भने टेल हिम टु मिट मी, मलाई भेट्न भन्नु है भनेर यहाँ इम्पेरेटिभ सेन्टेन्सको पनि डाइरेक्ट युज गर्न सकिन्छ। यसै गरी मैले एउटा अर्को एक्जाम्पल यहाँ दिन खोजेँ, अर्को एक्जाम्पल लिदेऊ, इफ यु सी अ स्नेक है, इफ यु सी अ स्नेक डोन्ट टिज इट। ओके, यदि सर्प देख्यो भने त्यसलाई नजिस्काऊ है भनेर यहाँ हामी इम्पेरेटिभ डन्टको पनि युज गर्न सक्छौँ। ओभरअल मैले यो चाहिँ प्रेजेन्ट टेन्ससँग रिलेटेड सबै कन्डिसनलको कुरा गरिसकेँ। ओके, आई होप कि बुझ्नुभयो होला। यदि बुझ्नमा आएन भने यसलाई के गर्नु होला भने रिभाइज गर्नु होला, स्क्रिनसट गर्नुहोस्, भिडियोलाई रिहेर्नुहोस्। ओके, यो चाहिँ मैले चाहिँ 9 क्लास र 12 क्लासको एक्सर्साइज यहाँ चाहिँ प्रस्तुत गर्नेछु। र अर्को कुरा यो चाहिँ 8 मा पनि छ, 9, 10, 11, 12 सबैमा चाहिँ यो त्यत्तिकै इम्पोर्टेन्ट च्याप्टर रहेको छ कन्डिसनल सेन्टेन्स। इभन you can use this structured sentences in your writing also if you are writing stories or essays or anything else. So this is very important part. अब चाहिँ हामी अर्को पार्टमा जान्छौँ। अर्को पार्टको कुरा गर्नु पर्दा हामी फेरि के गर्छौँ भन्दाखेरि यहाँ लिए है त मैले यहाँ इफ क्लज, फेरि इफ क्लजकै कुरा गरौँ। इफ क्लज छ यतातिर है, त्यसपछि अर्कोतिर त अभियसली के छ, मेन क्लज नै छ। अब यदि इफ क्लजतिर V2 मेटा ल्याङ्ग्वेजको कुरा गर्ने भने सिम्पल पास्ट टेन्स छ भने अर्को हामी के गर्छौँ, वुड प्लस V1 को युज गर्छौँ। ओके, अब हेर्नु होला, वुड भनेको सिम्पल पास्ट टेन्स हो, यदि छ भने V2 छ भने यतातिर V2 छ भने हामी यतातिर वुड प्लस V1 को युज गर्छौँ। र यो जरुरी छैन कि वुड मात्र हुन्छ, वुडको ठाउँमा हामी अर्को के अप्सन राखेका थियौँ अघि, वुडको ठाउँमा सुड पनि हुन सक्छ, माइट पनि हुन सक्छ, कुड पनि हुन सक्छ, वुड त यहाँ छँदैछ। ओके, यो भयो। जस्तो कि इफ यु invited me, if you invited me I would come, I would come। अब यहाँ केही छ हैन, इट डजन्ट म्याटर, यहाँ केही हुन सक्छ कम्प्लिमेन्ट अब्जेक्ट है। इफ यु इन्भाइटेड मी आई वुड कम, वुड प्लस के भयो त यहाँ हेर्नुहुन्छ होला, वुड प्लस V1 गरिएको छ। ओके, इन्भाइटेड के भइहाल्यो V2 है। इफ यु इन्भाइटेड मी I would come है, if you didn't invite me I wouldn't come, unless you invited me I wouldn't come। यसरी चाहिँ के हुन सक्छ, डिफरेन्ट स्ट्रक्चरहरू आउँछ, हामी एक्सर्साइज गर्छौँ त्यहाँ झन् म यसलाई क्लियर गर्नेछु। तपाईलाई के बुझ्नु पर्ने छ त, एकतिर यदि वुड प्लस
के अरे एकतिर यदि V2 छ भने अर्कोतिर हामीले के गर्नुपर्ने हुन्छ त would प्लस V1 को युज गर्नुपर्छ। त्यसैगरी जुन अघि हामी प्रेजेन्ट कन्टिन्युअस गरेको थियो नि त्यसैगरी यहाँ पनि हुन्छ was were प्लस V4 यो पास्ट कन्टिन्युअस छ। सो एकतिर was were प्लस V4 छ भने अर्कोतिर पनि हामीले के गर्नुपर्ने हुन्छ त would प्लस V1 नै गर्नुपर्ने हुन्छ। यो पनि एउटा के अरे पास्ट कन्टिन्युअसको कुरा गरिहालेँ मैले। यो नर्मली चाहिँ यो दिएको हुँदैन है, धेरै ठाउँमा बुकहरुमा दिएको हुँदैन यो कुरा, तर यो चाहिँ हो, यो रुल हो। म तपाईहरुलाई शो गर्छु चाहिँ जन स्टुडको बुकबाट जुन अक्सफोर्ड युनिभर्सिटी प्रेसबाट आएको हो त्यसलाई रेफरेन्स लिएर मैले यहाँ ग्रामर टिच गरिरहेको छु। अब वाज वर छ भने हामी के गर्छौं, वाज वर प्लस V4 छ भने हामी वुड प्लस V1 गर्न पाउँछौं। यो अर्को स्ट्रक्चर भयो हाम्रो है। जस्तो कि if they were coming here है, they would see है डट डट यहाँ जे पनि हुन सक्छ। हेर्नु वर प्लस V4 छ हैन, यहाँ के भइहाल्यो वुड प्लस V1 को युज गरियो है। यसरी चाहिँ हामी के गर्न सक्छौं, was were प्लस V4 भए प्रेजेन्ट र पास्ट कन्टिन्युअस टेन्स छ भने पनि हामी वुड प्लस V1 गर्न पाउँछौं। यो चाहिँ सेकेन्ड पार्टमा गयौं हामी। अब हामी थर्ड पार्टमा जाउँ। थर्ड पार्टको कुरा गर्ने हो भने फेरि यहाँ लेखेँ मैले इफ क्लज र अभियसली हाम्रो नेक्स्ट के छ त मेन क्लज। ओके, अब यसमा के छ, इफ क्लज र मेन क्लजमा यदि यतातिर ह्याड प्लस V3 मेटा ल्याङ्ग्वेजको कुरा गर्ने भने के हुन्छ पास्ट पर्फेक्ट। त्यसो भए यतातिर हाम्रो के हुन्छ वुड ह्याभ प्लस V3 गरिन्छ। यो विचार गर्ने कुरा हो। यतातिर ह्याड प्लस V3 छ भने अर्कोतिर के हुन्छ वुड ह्याभ प्लस V3 को युज गर्नुपर्ने हुन्छ है। यो हाम्रो के भयो त, यो हाम्रो स्ट्रक्चर। ओके, अब मैले टाइपको कुरा गरिरहेको छैन, टाइप साइप भनेर कन्फ्युज गर्नु भन्दा नि हामीले जेनरल कुरा बुझौं। हामीलाई एक्जाममा कुन टाइप हो भनेर सोध्दैन। ओके, अब मैले यहाँ के गरे त के एक्जाम्पल लिए, जस्तो कि इफ ही सरी है मिस्टेक त हैन तर यसलाई हटाइदिनु। इफ he had called her, if he had called her के भइहाल्थ्यो she would have visited him। हेर्नु है के कुरो छ भन्दाखेरि इफ he had called her मतलब had प्लस V3 गरिएको छ, had called है। इफ he had called her had प्लस V3 छ भने अर्कोतिर के छ would have प्लस V3 को युज गरिन्छ। ओके, ओभरअल चाहिँ हामीले युज गर्नुपर्ने युज गरिएको कुरा कन्डिसनल सेन्टेन्समा यति हो। तर यसमा हामीले समथिङ एक्स्ट्रा पनि गर्न सक्छौं। एक्सरसाइज अनुसार केही थप्नु पर्छ भने हामी पहिला एक्सरसाइज हेरौं, अनि एक्सरसाइज हेरेपछि हामी के गर्ने छौं त यदि त्यहाँ थप्नु पर्ने छ केही नियम भने हामी त्यहाँ छलफल गरौँला। ओके, त यो ओभरअल मैले एकपटक रिभाइज गर्न खोजे। फाइनली हामी यहाँ अब यसको जुन की पोइन्ट्स छ त्यसको कुरा गरिहाल्यौं लास्टमा। ओके, की पोइन्ट्सको कुरा गरौँ। के छ भन्दाखेरि फर्स्टमा यदि एकतिर इफ क्लज लेखिहालौं पहिला है। यदि इफ क्लज र मेन क्लज फाइनल गरे म यहाँ इफ क्लज र मेन क्लज। इफ क्लजतिर यदि V1 V5 छ भने मेन क्लजतिर पनि V1 V5 स्योर हुने घटनामा। इफ क्लजतिर V1 V5 छ भने मेन क्लजतिर विल प्लस V1 स्योर नहुने है। त्यसैगरी इज एम आर प्लस V4 वा
हैज have प्लस v3 छ भने हामी के गर्छौं यही प्रोसेस लाग्ने रहेछ फेरि स्योर भए v1 v5 स्योर नहुने भए will प्लस v1 गरिन्छ त्यसैगरी if तिर यदि v2 छ भने यतातिर would प्लस v1 गरिन्छ त्यसैगरी was were प्लस v4 भए यतातिर फेरि would प्लस v1 नै गरिन्छ र फाइनलमा छ यदि had प्लस v3 भए हामी के गर्छौं त would have प्लस v3 गर्छौं had been प्लस v4 भए would have प्लस v3 गर्नुपर्छ यति ओभरअल के भयो त हाम्रो यति ओभरअल चाहिँ हाम्रो कन्डिसनल सेन्टेन्समा युज हुने स्ट्रक्चरहरू भयो यसरी चाहिँ हामी कन्डिसनल सेन्टेन्स जुनसुकै लेभलको कन्डिसनल सेन्टेन्स चाहिँ हामी के गर्न सक्छौं सल्भ गर्न सक्छौं अब तपाईहरुलाई यदि यो दुईटा नियम यो यहाँको यो र यो यदि कन्फ्युजन छ भने तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ जन स्टुडको बुकमा भनेछ द प्रेजेन्ट कन्टिन्युअस र द प्रेजेन्ट पर्फेक्ट टेन्सको युज छ भने हामी सेम के गर्न सक्छौं यहाँ will प्लस v1 को युज गर्न सक्छौं त्यसैगरी अगाडि हेर्नुहुन्छ भने सेकेन्ड कन्डिसनलको कुरा गरौँ यहाँ पनि के छ पास्ट सिम्पल वा पास्ट कन्टिन्युअस जे भए पनि हामी के गर्न सक्छौं would प्लस v1 कै युज गर्न सक्छौं would वा wouldn't सिचुएसन अनुसार हामी युज गर्न सक्छौं यो मैले ओभरअल चाहिँ स्टुडको बुकबाट रेफरेन्स देखाए तपाईहरुलाई अब हामी सबभन्दा पहिला क्लास 9 को एक्सरसाइज गरौँ है यहाँ छ क्लास 9 को एक्सरसाइज जुन बुकको पेज नम्बर 24 मा रहेको छ अब हामीले जुन नियम अघि पढ्यौं त्यो नियमको आधारमा यो सल्भ गरौँ ओके भनेको छ आई ह्याड सीन यो छिरिङ रहेछ है विचार गर्न होला यहाँ टी शेरिङ नभन्नु होला यो छिरिङ हो है शेर्पा नाम हो यो आई ह्याड सीन छिरिङ अ फ्यु मिनिट्स अगो इफ यु ह्याड कम अराउन्ड हेर्नु यहाँ के छ इफ यु ह्याड कम अराउन्ड छ यहाँ इफ यु ह्याड कम अराउन्ड ह्याड प्लस कम ह्याड प्लस v3 ह्याड प्लस v3 हुँदा के गर्छौं हामी यहाँ छ हेर्नु त के छ ह्याड प्लस v3 हुँदा के हुन्छ would have v3 हुन्छ है ह्याड प्लस v3 मा यहाँ पनि त्यही छ ह्याड प्लस v3 छ ह्याड कम है र यो कम भनेको v1 हैन ह्याड पछि जहिले पनि के आउँछ त v3 नै आउँछ भने यो कम पनि v3 नै हो अब धेरै v3 बोले म यसलाई पास्ट पार्टिसिपल भनिन्छ ओके मेटा ल्याङ्ग्वेजमा गर्दा चाहिँ पास्ट पार्टिसिपल हो टर्मको नाम दिएको छ हामी त्यतातिर नजाउँ अर्कोतिर वुड ह्याभ प्लस v3 हुन्छ वुड ह्याभ v3 हुनुको मतलब के हो के हुन जान्छ आन्सर यसको आन्सर के हुन जान्छ वुड ह्याभ सीन हुन जान्छ ओके है I had seen cheating a few minutes ago. If you had come round earlier, you would have seen him too. हैन अर्कोमा जाऊ I wish I were a bird. यो चाहिँ ब्याकग्राउन्ड दिइरहेछ यहाँ खासै यसले फरक पर्दैन हामीलाई यहाँ छ If I were a bird. Were भनेको के हो त v2 हो है v1 v2 v3 v4 v5 यो इंग्लिश स्टुडेन्टले जान्नै पर्ने कुरा v1 भनेको बिमार b m r है v1 v2 भनेको was were भनौं v3 भनेको been v4 भनेको being र v5 भनेको is भनेपछि were के भयो त वा were के भयो v2 भयो हैन v2 हुँदा के गरिन्छ त यहाँ हेर्नु v2 भए के गरिन्छ would प्लस v1 गरिन्छ हैन त्यही पनि यहाँ के भइहाल्छ यहाँ के would प्लस v1 मतलब would fly ओके आन्सर के हुने भयो हाम्रो यहाँ would अनि fly त छँदैछ would fly भइहाल्यो ओके लेट्स मुभ टु सी नम्बर प्रोभाइडेड दैट यो पनि if हो है if you प्रोभाइडेड दैट पनि if हो you be 20 you could play the match हेर्नु could play गरेछ यहाँ के गरेछ could play यो could play भनेको के हो could would should प्लस के हो रे यो v1 हो त एकतिर would प्लस v1 त अर्कोतिर के हेर्नु त यहाँ एकतिर would प्लस v1 छ would प्लस v1 त अर्कोतिर के हुन्छ v2
हैन V2 हुन्छ त नर्मल चल्ने स्ट्रक्चर यो हो है त यहाँ हेरिहालौँ के हुन्छ एकतिर वुड प्लस V1 छ भने अर्कोतिर V2 हुन्छ त्यसो भए यहाँ के हुन्छ कुड प्लेमा के हुन्छ प्रोभाइडेड दैट यु B को चाहिँ V2 चाहियो त B को V2 वाज वेयर थियो अहिले भर्खर लेखेको थिए त्यही भएर के हुन्छ यहाँ यु वेयर हुन्छ प्रोभाइडेड दैट यु वेयर 20 यु कुड प्ले द म्याच यहाँ भनिरहेछ जर्ज वाज ह्याप्पी दैट ही केम टु नेपाल काम छैन यहाँ छ इफ ही ह्याडन्ट हेर्नु है यहाँ काम छ जर्ज वाज ह्याप्पी दैट ही केम टु नेपाल इफ ही ह्याडन्ट कम मतलब ह्याडन्ट छ भने पक्कै यहाँ के हुन्छ V3 हुन्छ तर स्पोकन ल्याङ्ग्वेजमा हामी के गर्छौँ कम्प्लिट ग्रामेटिकल सेन्टेन्स बोल्दैनौँ है कम्प्लिटली चाहिँ हामी सबै कुरा हाल्नै पर्छ भने जरुरी छैन त्यो ह्याडन्टले के जनायो ह्याड प्लस V3 ओके ह्याड प्लस V3 भने के हुन्छ अर्कोतिर वुड ह्याभ V3 त वुड ह्याभ V3 गर्नुको मतलब ही नट लागेकै छ त ही के हुन्छ वुडन्ट नटले गर्दा वुडमा नट लागिहाल्यो ही वुडन्ट ह्याभ सी को V3 सीन भइगयो एकतिर ह्याड V3 अर्कोतिर वुड ह्याभ V3 नट कहाँबाट आयो किनभने कन्डिसनमै क्वेसनमै नट दिएको छ व्हाट वुड यु डू इफ यु वुड यु डू मतलब वुड प्लस V1 एकतिर वुड प्लस V1 छ भने अर्कोतिर के हुन्छ V2 त विनको भइहाल्छ 1 सीमा मिस्ड द बस टु गो होम इफ सी वुड ह्याभ कट हेर्नु है सी वुड ह्याभ कट के भयो वुड ह्याभ प्लस V3 एकतिर यदि वुड ह्याभ प्लस V3 छ भने अर्कोतिर के हेर्नु त वुड ह्याभ प्लस V3 छ भने अर्कोतिर के हुन्छ ह्याड प्लस V3 द्याट्स वाइ के हुन्छ यहाँ के हुन जान्छ वुड ह्याभ कम वुड ह्याभ कम नंबर जी सी वुड लूज वेट वुड प्लस V1 अर्कोतिर V2 त नट इट को के भइहाल्छ डिड नट इट किनभने V2 भन्नु छ त्यही भएर नेगेटिभमा डिड नट इट हुन्छ ए सी वुड लूज वेट इफ सी डिडन्ट इट अ लट अफ स्वीट्स नेक्स्ट दे माइट ह्याभ हेल्प्ड माइट वुड कुड शुड सब एउटै हो माइट ह्याभ हेल्प्ड अर्कोतिर के हुन्छ ह्याड प्लस V3 इफ यु ह्याड आस्क्ड ओके इफ चाहिए छ माइट ह्याभ ह्याड हेर्नु है माइट ह्याभ प्लस ह्याड भनेको के हो यो V3 हो त माइट ह्याभ ह्याड मतलब माइट ह्याभ प्लस V3 अर्को के हुन्छ ह्याड प्लस V3 इफ ही ह्याड ड्राइभन मोर केयरफुली ह्याड ड्राइभन यहाँ के भइहाल्छ यहाँ भइहाल्छ ह्याड ड्राइभन ड्राइभेन नभन्नु होला इट्स ड्राइभन इफ एभ्रीवन अर्को पार्टबाट आउँछ आन्सर कुड सेभ कुड प्लस V1 छ कुड प्लस V1 भए त V2 के भइहाल्छ टर्न्ड TURNED turned if everyone turned off unwanted lights we could save a lot of electricity okay let's move to next part C number A we have to complete the sentences with our own ideas हेर्नु if you had studied well the study well गर्नु के हुन्छ पास हुन्छ the had studied मतलब had plus V3 के हुन्छ you would have passed hey if you asked me asked V2 छ V2 भाइ के हुन्छ would plus V1 त if you asked me के आन्सर के भयो I would ask गर्नु के हुन्छ आन्सर दिन्छ त I would answer it वा something जे लेख्नु छ कम्प्लिमेन्ट object if we had gone to the cinema cinema गयो भने के हुन्छ we would have के seen the film हैन किनभने had plus V3 भने के हुन्छ would have V3 त सिनेमा गयो भने के हुन्छ we would have seen the movie the film
इफ यु स्पोक V2 छ स्पोक V2 भयो भने के हुन्छ वुड V1 इफ यु स्पोक इंग्लिश यु कुड talk to tourist for if they listen to me उनीहरुले मलाई सुन्यो भने के हुन्छ if they listen to me I would be happy complete गर्दियौ के कुराले complete गर्दियौ if they listen to me उनीहरु मलाई सुन्यो भने म खुशी हुन्छु मेरो कुरा सुन्यो भने म खुशी हुन्छु the listen is verb 2 that's why we have used here would plus V1 B is V1 if I had your address the had V2 छ if I had your address the had V2 छ यदि एड्रेस थाहा छ भने के हुन्छ I would visit you म तिमीलाई भेट्न आउँछु if I had your address I would have taken part in the contest would have taken मतलब भित्री हुन्छ if I had अब would have भित्री छ भने had plus भित्री चाहियो if I had informed if I had been informed हुन्छ passive मा चाहियो if I had been informed गर्दिनु ल if I had been informed this is passive हुन चाहिँ present perfect के past perfect नै हो if I had been informed I would have taken part in the contest we would walk to the museum would walk would plus V1 हैन if we went to मानो काठमाडौँ लेख्दियौ है if we went to काठमाडौँ we would walk to the museum काठमाडौँ गएन म्युजियम तिर हामी जान्छौं if there were not many sharks there है were not if छैन यदि शार्क छैन भने त कहाँ समुद्रमा हो त स्विम गर्छु I would swim in the sea if there were not many sharks है त्यसै के छ if she had taken the right bus लियो भने के हुन्छ कुनै ठाउँमा पुग्थ्यो होला त she would had taken छैन she would have reached there on time हैन हेर्नु है के भइहाल्यो she would have reached there on time if she had taken the right bus यसरी हामी के गर्न सक्छौं सेन्टेन्स कम्प्लिट गर्न सक्छौं यो 9 को एक्सरसाइज थियो है अब कुनै कुरामा चित्त बुझेछ हैन भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ है अब यहाँ चाहिँ 12 ग्रेड 12 को चाहिँ एक्सरसाइज तिर जाउँ ग्रेड 12 को एक्सरसाइज मा यहाँ दिइराछ हेरौँ है क्लास 12 को एक्सरसाइज मा छ if you sell your stocks now सेल के छ सेल के भयो V1 एकतिर V1 छ भने अर्कोतिर V1 V5 हैन if you sell your stocks now you much money for them है धेरै पैसा पाउँदैनौ ग्यारेन्टी छैन नि त्यही हामी के गर्न सक्छ if you sell your stock now you not get छ भने will plus the want get गर्दियौ will को शॉर्ट फर्म want get if you sell your stocks now you won't get much money for them okay so यो भइहाल्यो 12 क्लास को एक्सरसाइज गर्दै हेर्नु 9 मा जे छ 12 मा पनि सेम छ यहाँ दिएको a lot of people would lose छ यहाँ हेर्नु है would plus V1 एकतिर would plus V1 अर्कोतिर V2 हैन के भइहाल्छ if the factory closed down okay त्यसैगरी चाहिँ our country won't have मतलब will plus V1 छ अर्कोतिर के हुन्छ V1 V5 if it rains भइहाल्छ our country won't have to export wheat if it rains in November and February if we him earlier we could have saved छ एकतिर could have saved हुनुको मतलब के हो had plus V3 होला बस लेख्दियौ had plus V3 had found if he had not been wearing छ भने ठ्याक्कै यो had plus V3 सँगैको स्ट्रक्चर हो
त्यहाँ लेख्न छुटेको थियो ह्याड नट बिन वेयरिङ छ भने यो ठिक ह्याड प्लस V3 को स्ट्रक्चरमा आउँछ त्यही भएर हामी के गरिदिन्छौँ यहाँ वुड ह्याभ ही वुड ह्याभ बिन है वुड ह्याभ बिन किनभने ह्याड प्लस V3 र ह्याड बिन प्लस V4 एउटै स्ट्रक्चर लिन्छ त ही वुड ह्याभ बिन सिरियसली इन्जर्ड अनलेस इफ नट हो यो अनलेस यु फलो द इन्स्ट्रक्सन यु पास द एक्जाम है त इफ नट छ त यता नट लागिहाल्यो त फलो भनेको V1 V5 यो चाहिँ ग्यारेन्टी स्योर नहुने हो भने के हुन्छ यु अनलेस यु फलो द इन्स्ट्रक्सन यु वान्ट पास एकै छ फर्कै परेन यु वान्ट पास द एक्जाम त्यसै गरी छ आई डोन्ट माइन्ड वकिङ होम एज लङ एज द वेदर है आई डोन्ट माइन्डको कुरा गरिरहेछ वेदर इज एज लङ एज द वेदर इज फाइन किनभने डोन्ट यहाँ भनेको डोन्ट प्लस V1 छ है त्यही भएर यतातिर हामी के गर्यौँ V1 V5 को युज गर्यौँ किनभने यो कहाँ गयो एज लङ एज नै इफको काम गरिरहेछ इफ द वेदर इज फाइन ओके द ब्याङ्क विल सेक्सन यु द लोन प्रोभाइडेड यु अ कोल्याट्रल भनेछ है अब ब्याङ्क विल सेक्सन भनेको के हो मन्जुरी दिनु होइन लोनको लागि मन्जुरी दिन्छ त विल प्लस V1 छ अर्कोतिर के गर्छौँ हामी विल प्लस V1 छ भने इफतिर यो प्रोभाइडेड भनेको इफ हो त्यही भएर इफतिर के हुन्छ V1 V5 हामीले मिनिङ नबुझे पनि हुन्छ तर यो कोल्याट्रल भनेको धितो राख्नु हो है त्यही भएर डिपोजिट जस्ताको त्यस्तै सेम ओके नेक्स्ट पार्ट यहाँ भनेछ वाट डब्लुएच क्वेसनको फर्मेटमा छ इफ यु ह्याड नट गट ह्याड V3 छ त वाट वुड यु ह्याभ डन वाट वुड यु दिइरहेको छ यहाँ वाट वुड यु ह्याभ डन किन भन्दाखेरि ह्याड प्लस V3 छ भने वुड ह्याभ V3 गरेको इफ यु ह्याड द चोइस ह्याड भनेको सोझै V2 छ त इफ यु ह्याड द चोइस वेयर वुड यु लिभ वेयर वुड यु लिभ okay so we did it let's move to question number C here right change the following sentences into if sentence as in the example here I did not go to a restaurant because I was not hungry restaurant गइन किनभने hungry थिइन I would have gone to a restaurant did not go को के भइहाल्छ I would have gone to a restaurant if I had been hungry and was छ भने के गरेको छ had been है यदि had been भयो भने यतातिर त would have V3 भइहाल्छ छ हेर्नु यहाँ was को had been गरियो है अनि यहाँ would have been त नर्मली के हुन्छ is वाला छ भने त्यसलाई was गर्छौं हामी was वाला छ भने had been गर्छौं त्यो बुझ्नु पर्यो है भनेपछि सिम्पल प्रेजेन्ट को सिम्पल पास्ट र सिम्पल पास्ट को पास्ट पर्फेक्ट गर्नु पर्ने छ त्यसै गरी हामी यदि कन्टिन्युअस छ भने प्रेजेन्ट कन्टिन्युअस को पास्ट कन्टिन्युअस गर्न सक्छौं इज को वाज गरे जस्तो है त लेट्स टक अबाउट द एक्सरसाइज फर्स्ट के भनेछ द ड्राइभर वाज टकिङ अन द फोन हेर्नु है के भनेछ द ड्राइभर वाज टकिङ अन द फोन सो द एक्सिडेन्ट ह्यापेन्ड ड्राइभर के गर्दैछ फोनमा कुरा गर्दैछ त्यसैले के भयो त एक्सिडेन्ट भयो ओके अब यो वाजलाई हामी के गर्दिन्छौं वाजलाई अहिले भर्खर भनेको थिए नि यो पास्ट छ भने हामी यहाँ वाजलाई के गर्दैछौं ह्याड बीन है यहाँ इजलाई वाज गर्छौं वाजलाई के गर्छौं ह्याड बीन यसको भइहाल्छ सुन्नु होला लेख्न भ्याउनुहुन्छ भने लेख्नु होला है इफ द ड्राइभर hadn't been talking on the phone if the driver was को had been भइरहेछ हैन र हामीलाई सेन्टेन्स मिलाउनु छ त्यही भएर if the driver hadn't been talking on the phone comma the accident wouldn't have happened है त्यसरी भयो यसको त्यसै गरी छ there is no anyone at home because all the lights are off मतलब घरमा कोही छैन त्यो लाइट अफ छ घरमा भएको भए लाइट अफ हुने थिएन यसको लेख्नु पर्दा के हुन्छ if there was someone at home यसको if there was someone at home the light would not be off है अब यहाँ हेरौं
he must be an educated person because he has subscribed the Kathmandu Post. त्यो व्यक्ति चाहिँ एजुकेटेड हुनुपर्छ किनभने उसले काठमाडौँ पोस्ट सब्सक्राइब गरेको छ लिएको छ यसको मतलब के हो कि एजुकेटेड नभएको भए काठमाडौँ पोस्ट के हुन्थ्यो लिने थिएन सब्सक्राइब गर्ने थिएन त्यसलाई अब यो मस्ट बी लाई पास्टमा गर्नुपर्छ त के भइहाल्छ इफ ही वाज नट एन एजुकेटेड पर्सन he would not have subscribed the Kathmandu Post. यसरी आन्सर भयो त्यसै गरी छ यहाँ his head was not injured in the accident because he had put the helmet on. एक्सिडेन्ट इन्जर्ड भएन उसको हेड किनभने उनी हेलमेट लगाएको थियो है यसको अब भन्नुपर्दा हामी के भन्न सक्छौं कि उले हेलमेट चाहिँ नलगाएको भए के हुन्थ्यो हेलमेट नलगाएको के हुन्थ्यो उसको हेड सिरियसली इन्जर्ड हुन्थ्यो यसलाई लेख्नु पर्दा his head would have हेर्नु है his head would have been injured if he had not put on the helmet he had not put the helmet on भनेर आन्सर लेख्न सकिन्थ्यो ओके अब यसरी ओभरअल यस्तै हो हैन तपाईहरु ट्राई गर्नु होला कमेन्टमा यसको आन्सर लेख्नु होला सकिन्छ भने है अब यतिसम्म अन्त्यसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद अब हामी यसै गरी अर्को युनिटको चाहिँ रुल सहित एक्सरसाइज सहित लिएर आउने छौं त्यो चाहिँ ग्रामर हुनेछ 9 हुन सक्छ 11 12 हुन सक्छ नर्मली 10 को चाहिँ हालिएको छैन किनभने 10 को सबै ग्रामरहरु ग्रामर सेक्सनमा हालिसकिएको छ च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि साथै चाहिँ बेल आइकन पनि प्रेस गर्नु होला ताकि तपाईहरुले नोटिफिकेसन पाउन सक्नु हुन्छ त्यसको है अनि फ्रेन्डहरुलाई पनि यसको बारेमा भन्नु होला शेयर गर्नु होला थ्यांक यू नेक्स्ट भिडियोमा हामी भेट्ने छौं बाइ बाइ